नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्न सरकार प्रतिबद्धता। मित्र राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने स्पष्ट। निरन्तरको संसद अवरोधले कानुन निर्माण रोकियो। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश माथिको महाअभियोगबारे छलफलको तयारी। ग्याल्पो लोसारको अवसरमा भोलि मुलुकभर सार्वजनिक बिदा दिने सरकारको निर्णय। सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा बिदा। एमसीसी सम्झौता नेपालले अनुमोदन गरेपछि परियोजना अघि बढाउन सहयोग पुग्ने एमसीसी कार्यालयको प्रतिक्रिया। बिजुली आपूर्तिमा भरपर्दो सेवा प्राप्त हुने विश्वास। युद्धका बीच रुस र युक्रेन अर्को चरणको वार्ताका लागि सहमत। रुसद्वारा युक्रेनका मुख्य सहरहरूमा आक्रमण। दक्षिणी बन्दरगाह खेरसोन कब्जामा लिएको दावी। र शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गतका प्रतिस्पर्धाहरू सुरु। पहिलो दिनको खेलमा श्री भगवती, सरस्वती र बोइज युनियन विजयी। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र संयुक्त राज्य अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिनकेनबीच टेलिफोन वार्ता भएको छ। उहाँहरूबीच मङ्गलबार राति नेपालको गरिबी निवारण, विकास, जलवायु परिवर्तन लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। टेलिफोन वार्ताबारे ट्विट मार्फत जानकारी दिनुहुँदै प्रधानमन्त्री देउवाले नेपालको प्रगतिका लागि 75 वर्षको निरन्तर अमेरिकी समर्थनको कदर गर्छौं भन्नुभएको छ। युक्रेनमा रुसको आक्रमण र युक्रेनको सार्वभौम सत्ताप्रतिको नेपालको समर्थनबारे पनि टेलिफोन वार्तामा छलफल भएको प्रधानमन्त्री देउवाले उल्लेख गर्नुभएको छ। सो अवसरमा विदेश मन्त्री ब्लिनकेनले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा अघि बढ्न नेपालले गरेको निर्णयले विद्युतीय प्रसारण लाइन र सडक परियोजनासँगै रोजगारी सिर्जना, पूर्वाधार निर्माण तथा नेपाली नागरिकको जीवनस्तर उन्नतिमा भूमिका खेल्ने बताउनु भएको थियो। अमेरिकी विदेश मन्त्री ब्लिनकेनले ट्विट गर्नुहुँदै राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा नेपालले युक्रेनको पक्षमा मत प्रकट गरेकोमा प्रधानमन्त्री देउवालाई धन्यवाद दिएको उल्लेख गर्नुभएको छ। सरकारले सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मित्र राष्ट्र लगायत कुनै पनि मित्र राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकारको प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री परिषद बैठकले राजनैतिक पूर्वाग्रह, द्वन्द्व तथा आन्दोलनका कारण हटाइएका शिक्षक कर्मचारीका विषयमा गठित जाँचबुझ आयोगको निष्कर्ष र राय सुझाव कार्यान्वयनको लागि स्वीकृति दिने निर्णय पनि गरेको छ। यसैगरी पेट्रोलियम पदार्थ र ग्यासका विषयमा नेपाल भारत बीच संयुक्त तेस्रो बैठक आपसी सहमतिबाट गर्ने गरी वार्ता टोली गठन गरेको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई मिति 2078-11-15 गते प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरी सहयोग गर्नुहुने गठबन्धनमा आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी दल लगायत अन्य राजनीतिक दलहरू, प्रतिनिधि सभाका सम्माननीय सभामुख र माननीय सदस्यहरू सबैलाई नेपाल सरकार हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै यस क्रममा प्राप्त सहयोग र सद्भावप्रति सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योगी, व्यवसायी सबैमा नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्ने, सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने, नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मित्र राष्ट्रहरू भारत एवं चीन लगायत कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारको प्रतिबद्धता व्यक्त गर्ने, नेपालको सामाजिक तथा आर्थिक विकासमा
महत्त्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्ने। मन्त्री परिषदको बैठकले उच्च अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेललाई नियुक्त गर्ने निर्णय गरेको छ। यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई नियुक्त गरिएको सरकारका प्रवक्ता मन्त्री कार्कीले जानकारी दिनुभयो। संसदको गतिरोध अन्त्य गर्ने विषयमा सरकार र सभामुख अग्निप्रसाद सापकोटाले औपचारिक तथा अनौपचारिक निरन्तर छलफल गर्दै आउनु भएको छ। छलफलमा प्रतिनिधि सभामा जारी अवरोध खुलाउन आग्रह गरिएको भए पनि संसद बैठक सञ्चालनका विषयमा भने सहमति जुटेको छैन। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तर संसद अवरोधले कानून निर्माणको पाटो भने ठप्प बन्न पुगेको छ। प्रतिनिधि सभाको बुधबारको बैठक पनि प्रमुख विपक्षी नेकपा एमालेका सांसदहरूले बेल घेरेर नाराबाजी गर्न थालेपछि सामान्य प्रक्रिया पूरा गर्न मात्र केन्द्रित भयो। नाराबाजीका बीच प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। नाराबाजीका कारण प्रतिवेदन पेश भए लगत्तै बैठक फागुन 22 गते आइतबार बस्ने गरी स्थगित भयो। संसदको 10औं अधिवेशन आह्वान भएसँगै प्रतिनिधि सभाको बैठक अमेरिकी सहयोग परियोजना MCC पास गर्ने बाहेक शोक प्रस्ताव र आयोगका प्रतिवेदन पेश गर्ने काम बाहेक अन्य काममा प्रवेश गर्न पाएको छैन। कहाँबाट त्यो कुबुद्धि आएको छ, त्यस्तो काम नगर्नु राम्रो। त्यसले झन् आफ्नो प्रतिष्ठा खस्काएको छ। लोकतान्त्रिक प्रतिबद्धताप्रति प्रश्न खडा गरेको छ र जनताप्रतिको विश्वासप्रति घात गर्ने काम गरेको छ। यस्तो विषयहरू जुन विषय अदालतको विचाराधीन छन्, हाम्रो संविधानको धारा 105ले भन्छ अदालतमा विचाराधीन भएका विषयहरू संसदमा छलफल गर्नै सकिँदैन, उठाउनै सकिँदैन। यसतर्फ सामान्य सभामुखले नारा लगाइरहेका प्रमुख प्रतिपक्षी दलका साथीहरूलाई ध्यानाकर्षण गराइरहनु भएकै छ। अब कति लामो समयमा गएर ध्यानाकर्षण हुन्छ यो चाहिँ प्रतीक्षाकै विषय भयो। राष्ट्रिय सभामा 15 र प्रतिनिधि सभामा 42 गरी 57वटा विधेयक संसदमा विचाराधीन अवस्थामा छन्। तर जारी अवरोधका कारण ती विधेयकहरू संसदमा प्रवेश गर्न सकेको छैन। बैठक बसेका बेला पनि विपक्षीको अवरोधका कारण संसदले सहज रूपमा जनताका सवालमा छलफल र बहस गर्ने तथा विधेयक पारित गर्ने काम गर्न सकेको छैन। यसबाट सरकारका विभिन्न गतिविधिदेखि जनजीविकाका सवालहरूमा समेत प्रत्यक्ष रूपमा प्रभाव पर्दै आएको छ। यो अधिवेशन प्रवेश पाउने पनि र पारित गर्ने पनि हाम्रो योजना छ। त्यसका लागि हामी चाहन्छौँ कि प्रमुख प्रतिपक्षले पनि सहभागी बनोस् छलफलमा। जसरी अस्ति एक किसिमको सहयोग त रह्यो नि त MCC पारित गर्दा, त विरुद्धमा त उहाँहरू पनि जानु भएन। तर यो विषय यस्तो छ, उहाँहरूले विरोध गर्दा गर्दै हामीले लैजानुभन्दा पनि मुलुकको निमित्त जनताको निमित्त यति महत्त्वपूर्ण इस्यु छ, सेन्सिटिभ छ, संवेदनशील छ, त्यस कारणले पनि उहाँहरू समेतको सहभागिता होस् भन्ने हाम्रो आकांक्षा हो। एमाले गत भदौ 23 गतेदेखि निरन्तर रूपमा संसद अवरोध गर्दै आएको छ। माधव नेपाल सहितका 14 जना सांसदलाई कारवाही गर्नुपर्ने नभई सभामुखले राजीनामा दिनुपर्ने एमालेको माग छ। प्रतिपक्षले पनि सरकारलाई जनताप्रति संसद मार्फत नै जवाफदेही र उत्तरदायी बनाउने काम गर्नुपर्छ। तर सरकारलाई सामान्य प्रश्न समेत सोध्न पाउने सांसदको अधिकार पनि संसदको अवरोधका कारण रोकिएको छ। त्यसैले सरकार र प्रतिपक्षी दुवैले वार्ता र संवाद मार्फत नै संसदमा देखिएको गतिरोध अन्त्य गर्नेतर्फ ध्यान दिनुपर्ने धारणा सर्वसाधारणको छ। नेपाल टेलिभिजनका लागि क्यामेरामा प्रकाश महतका साथ सन्तोष थिताल, काठमाडौँ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले अब बस्ने प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग प्रस्तावका विषयमा छलफल हुने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकपछि संसद भवनमा पत्रकारसँगको कुराकानीमा मन्त्री बडुले नियमावलीमा भएको व्यवस्था अनुसार प्रस्ताव अघि बढ्ने जानकारी दिनुभयो। उहाँले नियमावलीको व्यवस्था अनुसार महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि 7 दिनपछिको कुनै पनि बैठकमा राख्ने भन्ने रहेको पनि जानकारी दिनुभयो। 7 दिनपछिको कुनै पनि बैठकमा सबैसित सल्लाह गरेर 11 जनाको सहमति बन्छ। 11 जनाको छानबिन समिति तर सिफारिस समिति भन्छ, त्यो बन्छ र त्यसपछि प्रक्रिया अगाडि जान्छ। त्यहाँ प्रवेश हुन्छ, छलफल हुन्छ र
यो छलफलपछि यो मुद्दा चल्न उपयुक्त देखिन्छ भने त्यो समितिलाई जिम्मा लगाइन्छ। त्यो समितिले त्यसको वस्तुगत आधारहरू समेत तयार गरेर पुनः संसदमा निर्णयार्थ ल्याउनका लागि 3 महिनाको समय पाउने आउने उसमा अगाडि बढ्छ। अब यो सल्लाह भइरहेछ, किनभने सबै दलको प्रतिनिधित्व हुने भावनाले सबैसित सल्लाह गर्नका लागि अहिले यो समय लिइरहेछौँ र आउने अधिवेशन आउने अब जुन सेसन बस्दैछ अबको बैठकमा यसबारे छलफल हुन्छ। यसले यो प्रक्रिया अगाडि बढ्छ। सत्तारूढ गठबन्धन दलले फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गरेको थियो। सरकारले ग्याल्पो लोसारको अवसरमा भोलि मुलुकभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यही फागुन 16 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार ग्याल्पो लोसारको अवसरमा सार्वजनिक बिदा दिएको गृह मन्त्रालयद्वारा जारी गरिएको सूचनामा उल्लेख छ। ग्याल्पो लोसारको उपलक्ष्यमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने नेपाल सरकार मन्त्री परिषदको निर्णय भएको मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाबाट एमसीसी सम्बन्धी सम्झौता अनुमोदन भएपछि सम्झौता अनुसारको काम कारबाहीलाई अगाडि बढाउन सहयोग पुग्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले जनाएको छ। एमसीसी कार्यालयले एक विज्ञप्ति जारी गर्दै करिब 60 अर्ब नेपाली रुपैयाँ बराबरको अनुदानबाट निर्माण गरिने भौतिक संरचना र पूर्वाधारले नेपालमा बिजुली आपूर्तिमा भरपर्दो सेवा प्राप्त हुने विश्वास गरिएको जनाएको छ। साथै पूर्वाधार निर्माणले यातायात खर्चलाई घटाउन तथा नेपाली जनतालाई थप रोजगारीका अवसरहरू सिर्जना गर्न पनि मद्दत पुग्ने अपेक्षा गरिएको विज्ञप्तिमा उल्लेख छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडसँग नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले शिष्टाचार भेट गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटमा दुई देश बीचको सम्बन्ध तथा एमसीसी सदनबाट अनुमोदन भएको विषयमा केन्द्रित रही छलफल भएको थियो। भेटमा गृहमन्त्री खाँडले एमसीसी कार्यान्वयन गरी अघि बढाउने सन्दर्भमा राजदूत बेरी र अमेरिकी सरकारको साथ र सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो। राजदूत बेरीले प्रधानमन्त्री, नेपाल सरकार र राजनैतिक दलको स्पष्ट भूमिकाले एमसीसी अनुमोदन भएको बताउनुहुँदै प्रतिनिधि सभाको व्याख्यात्मक घोषणामा आफूले पहिलेदेखि भन्दै आएका विषय समेटिएको बताउनु भएको थियो। सञ्चारकर्मीहरूको न्यूनतम पारिश्रमिक निर्धारण समितिले श्रमजीवी पत्रकारको पारिश्रमिक 25% वृद्धि गर्न सरकारलाई सिफारिस गरेको छ। समितिको सिफारिस कार्यान्वयनमा लगिए राष्ट्रिय मिडियामा कार्यरत श्रमजीवी पत्रकारको न्यूनतम तलब 30,468 पाउनेछन्। सञ्चारकर्मीहरूको न्यूनतम पारिश्रमिक निर्धारण समितिले श्रमजीवी पत्रकारको पारिश्रमिक 25% वृद्धि गर्न सरकारलाई सिफारिस गरेको हो। समितिले आज सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समक्ष न्यूनतम पारिश्रमिक पुनरावलोकन प्रतिवेदन बुझाउँदै सञ्चार प्रतिष्ठानमा कार्यरत श्रमजीवी पत्रकार, कर्मचारी र कामदारको आधारभूत तलबमा 25% वृद्धि गर्न सिफारिस गरेको हो। समितिको न्यूनतम पारिश्रमिक सिफारिस सम्बन्धी प्रतिवेदन तथा समितिको वार्षिक प्रतिवेदन बुझ्नुहुँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारवाला सबै पक्षसँग छलफल गरी सिफारिस कार्यान्वयनमा लगिने बताउनुभयो। माग राख्ने र माग पूरा गर्ने भन्दा पनि हामी छलफल गरेर समन्वय गरेर हामी कसरी अगाडि बढ्ने त्यसबारेमा छलफल गरौँ र एउटा निष्कर्षमा पुर्याउँ। समाज पनि लाभान्वित होस्, पत्रकारहरू पनि लाभान्वित हुनुहोस्, अरू उहाँले प्रभावकारी हिसाबले उत्साहका साथ, सामर्थ्यका साथ उहाँहरूलाई पनि काम गर्ने अवसर राज्यले पनि दिलाउन सकोस्, त्यस दिशामा हामी सचेत भएको कुरा। समितिका अध्यक्ष राजेन्द्र अर्यालले ऐनले प्रत्येक 2 वर्षमा श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्ने व्यवस्था गरेको भए पनि कोरोना महामारीका कारण 2075 सालदेखि श्रमजीवी पत्रकारको तलब पुनरावलोकन हुन नसकेको बताउनुभयो। अहिले हामीले सरकारले जे फर्मेटमा गरेको छ त्यही फर्मेटमै सिफारिस गरेका छौँ। हामी चाहिँ समितिसँग चाहिँ वर्गीकरण गर्दा कसरी गर्न सकिन्छ भन्ने पनि तयारी छ। मन्त्रालयले कुनै पनि बेला
त्यो माग गर्यो भने त्यो समितिसँग छ। समिति सदस्य एवं पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले समितिको सिफारिस तत्काल कार्यान्वयनमा लैजानुपर्ने जोड दिनुभयो। पत्रकार महासङ्घले योभन्दा पहिले नै समितिलाई 50% वृद्धि गरेर कोभिडका कारण विभिन्न कारण पत्रकारहरू मर्काउनु परेका छन्, 50% पत्रकारको तलब वृद्धि गर्नुपर्छ भनेर हामीले चाहिँ सिफारिस गरेका थियौँ र अघि अध्यक्षले पनि जानकारी गर्नुभएको छ। यो 25% वृद्धि 3.5 वर्षपछि भएको छ। यसलाई तत्काल कार्यान्वयनमा ल्याइयोस्, यो एक किसिमको स्वागत छ। समितिले सरकारी कर्मचारीको तलबमा भएको वृद्धि, श्रमजीवी पत्रकारको न्यूनतम आधारभूत आवश्यकता, बजार मूल्यको वृद्धि, मौद्रिक अवस्थामा आएको उतार चढाव तथा सञ्चार प्रतिष्ठानको आर्थिक अवस्थाको अध्ययन गरी नयाँ पारिश्रमिक सिफारिस गरेको हो। समितिको सिफारिस कार्यान्वयनमा लगिए राष्ट्रिय मिडियामा कार्यरत श्रमजीवी पत्रकारले मासिक तलब 30,468 पाउनेछन्। यसअघि न्यूनतम मासिक पारिश्रमिक 24,300 कायम रहिआएको छ। त्यसैगरी समितिलाई थप साधन स्रोत सम्पन्न गराउन र पारिश्रमिक निर्धारण तथा अनुगमन बोर्ड बनाउन समेत समितिले सिफारिस गरेको छ। प्रद्युम्न मिश्रको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। देवदेवीका पुराना मूर्ति नेपालबाट चोरिन्छन् अनि अमेरिका वा बेलायतमा राखिएका विवरण सार्वजनिक गरिन्छन् र फर्काइन्छन्। चोरेर विदेश किन पुर्याइन्छ भन्ने रहस्यमय छ। यसैबीचमा 3वटा त्यस्तै मूर्ति आज पुरातत्व विभागलाई हस्तान्तरण गरिएको छ। नेपाल पनि सन् 1976 नै युनेस्को कन्भेन्सन 1070लाई अनुमोदन गरी यस कन्भेन्सनको लागि पक्ष राष्ट्रको रूपमा रहेको छ। त्यसकारण नेपाल यस कन्भेन्सनका लागि पक्ष राष्ट्रका हैसियतले गर्नुपर्ने सम्पूर्ण किसिमका कार्यहरू गर्न सदैव प्रतिबद्ध छ। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासलाई नेपाल स्थित जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले पुस्तकहरू सहयोग स्वरूप उपलब्ध गराएको छ। जाइका नेपालका प्रमुख ओकुबु आकिमिस्तुले ती पुस्तक नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र बहादुर कार्कीलाई हस्तान्तरण गर्नुभयो। जापानी सभ्यता, विकास र इतिहाससँग सम्बन्धित ती पुस्तकहरू कीर्तिपुर स्थित सिनासको पुस्तकालयमा अध्ययनका लागि राखिएका छन्। पुस्तक हस्तान्तरणपछि सिनासका कार्यकारी निर्देशक डाक्टर कार्कीले नेपाल र जापान बीचको प्राज्ञिक सहयोग आदान प्रदानले दुई देशबीच रहँदै आएको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सिनासको पुस्तकालयमा छिट्टै जापान डेस्क स्थापना गर्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। जाइका र सिनासको बीचमा सहयोगको लागि आज प्रस्थान बिन्दुको रूपमा हामीलाई केही जापानको विकास सम्बन्धी, जापानको इतिहास र सभ्यता सम्बन्धी केही किताबहरू हामीले पायौँ र यो सँगसँगै जाइका डेस्क सिनासमा राख्ने हाम्रो बाटो खुलेको अवस्था। सन् 1969 मा स्थापना गरिएको सिनासले विशेषतः विदेश नीति, अन्तर्राष्ट्रिय सम्बन्धका साथै भाषा, संस्कृति, परम्परा र भूगोल सम्बन्धी विषयमा अध्ययन अनुसन्धान गर्दै आएको छ। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। पुनः स्वागत छ। अब बाँकी समाचार। सामाजिक सुरक्षा भत्तामा अनियमितता भएको भन्दै खोटाङको साकेला गाउँपालिकाले नै उजुरी गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। गाउँपालिकाले उजुरी दिएपछि अख्तियारको टोलीले गाउँपालिकाको वडाहरूमा पुगेर छानबिन सुरु गरेको हो। मृत्यु भइसकेका, बसाई सरिसकेका तथा हुँदै नभएका व्यक्तिको नाममा झुटो कागजात बनाएर सामाजिक सुरक्षाको रकम हिनामिना भइरहेको पाइएपछि गाउँपालिकाले उजुरी गरेको थियो। आर्थिक वर्ष 2076-77 भित्र मात्रै सो गाउँपालिकाका 5 वडामा गरी 87,41,000 रुपैयाँ बराबर अनियमितता भएको प्रतिवेदन सार्वजनिक भएको थियो।
सुदूरपश्चिम प्रदेश सभाको सामाजिक विकास समितिका पदाधिकारीले दार्चुला जिल्लाको नेपाल भारत सीमा जोड्ने महाकाली नदीमा भारतले निर्माण गर्न लागेको तटबन्धको अनुगमन गरेका छन्। सुदूरपश्चिम प्रदेश सभा सामाजिक विकास समितिका सदस्यहरूले आज तटबन्ध निर्माण कार्यको अनुगमन निरीक्षण गर्नुभएको हो। भारतले नेपाल भारत जोड्ने पुलघाट क्षेत्रमा पहिलेको भन्दा 10 मिटर यता नदीको बहाव रोक्ने गरी तटबन्ध निर्माण गरिरहेको भन्ने सूचना आएपछि अनुगमन गरिएको उहाँहरूले जानकारी दिनुभयो। भारतीय समकक्षीलाई यस विषयमा बारम्बार लिखित र मौखिक जानकारी गराइएको भए पनि कुनै प्रतिक्रिया नआएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिनुभयो। महाकाली नदीको बहाव परिवर्तन हुने गरी गर्न हुँदैन र नेपालतर्फ कुनै पनि क्षति भविष्यमा हुने गरी गर्नु हुँदैन भन्ने नै हाम्रो कन्सर्न हो। खासमा त्यही भए हुनाले हामीले लगत्तै उहाँहरूसँग समन्वय गर्ने प्रयास पनि गऱ्यौँ अनि हामीले भर्चुअली बैठक राख्यौँ। त्यस बैठकमा चाहिँ हामी कुनै पनि हालतमा नदीको बहाव परिवर्तन हुने गरी र नेपाललाई क्षति हुने गरी संरचना बनाउँदैनौँ भन्ने खालको आश्वासन पाएका थियौँ हामीले। बाँकेमा मान्छेमाथि आक्रमण गरी ज्यान लिइरहेको नरभक्षी बाघलाई नियन्त्रणमा लिएको छ। राप्ती सोनारी गाउँपालिकाको फतेपुर जंगलबाट आज बिहान बाघलाई बेहोस बनाएर नियन्त्रणमा लिएको हो। फतेपुर स्थित सिक्टाको पूर्वी नहर पारी राप्ती पीडित सामुदायिक वनबाट बाघलाई नियन्त्रणमा लिएको डिभिजन वन कार्यालयले जनाएको छ। करिब 8 वर्षको भाले बाघलाई नियन्त्रणमा लिन उसको आहारा देखाएर पासो थापिएको थियो। राप्ती सोनारी र नरैनापुर गाउँपालिकामा गरी 5 महिनामा सो बाघको आक्रमणमा परेर 5 जनाले ज्यान गुमाइसकेका छन्। देशभर पछिल्लो 24 घण्टामा थप 127 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो पटक गरिएको 6874 नमूना परीक्षणका क्रममा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। पछिल्लो समय थप 321 जना भने संक्रमण मुक्त भएका छन्। मन्त्रालयले पछिल्लो 24 घण्टामा कोरोनाकै कारण थप 3 जनाको मृत्यु भएको जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 7770 रहेको पनि मन्त्रालयको तथ्याङ्क छ। गत 24 घण्टामा गरिएका कुल जम्मा 6874 परीक्षणमा 127 संक्रमण पुष्टि भएका छन्। यस विरुद्धको प्रभावकारी र गुणस्तरीय खोप 12 लगाउनु हुन अनुरोध छ। हामी सबै सुरक्षित नभएजेलसम्म कुल जनसङ्ख्यामा 71% लाई कम्तीमा पहिलो मात्रा पर्दछ। सरकारले आगामी चैत मसान्तभित्र 18 वर्षमाथिका सबै नागरिकका लागि कोरोना विरुद्धको खोप दिइसक्ने लक्ष्य अनुसार खोप अभियान सञ्चालन गरिरहेको छ। यस क्रममा रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकालाई कोरोना विरुद्धको पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको छ। हेरौं आजको कोरोना केयर। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकालाई कोरोना विरुद्धको पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको छ। 12 वर्ष माथिका सबै नागरिकले कोरोना विरुद्धको खोप लगाएपछि तिलोत्तमा नगरपालिकालाई कोरोना विरुद्धको पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। नेपाल सरकारले ल्याएको पूर्ण खोपको अवधारणा अनुसार तिलोत्तमा नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता नगरपालिका घोषणा गरिएको छ। यो नेपालको मात्रै होइन, यहाँ संसारकै भन्ने कुरा छ। विश्वमा यो हिसाबले कोभिड सुईको पूर्ण सुनिश्चितता यो पहिलो ऐतिहासिक घटना हो भन्ने कुरा छ। यस्तो महत्त्वपूर्ण काम पूरा गरेर आज जुन खालको एउटा सार्वजनिकरण गर्दैछ, स्वास्थ्य कार्यालय रूपन्देहीले तिलोत्तमा कार्यविधि अनुसार काम गरेर मुलुककै पहिलो कोरोना विरुद्धको खोप सुनिश्चितता भएको नगरपालिका बन्न सफल भएको बताएको छ। अब बुस्टर मात्रालाई पनि यसै गरी अघि बढाउनु पर्नेमा जोड दिइएको छ। समग्र यो पालिकालाई पूर्ण खोप उमेर समूह अनुसार बुस्टरको अनुसार त्यो घोषणा गर्नुपर्ने कुरामा यहाँहरूलाई अझै प्रेरणा मिल्छ भन्ने कुराको शुभकामना भन्न चाहन्छु। यो कार्यक्रम आयोजना गर्नुभएको छ, स्वास्थ्य कार्यालय निम्तो गर्नुभएको छ। अझै फेरि महिना हाम्रो नगरपालिकाले पनि यो कार्यक्रम घोषणा गर्दै हुनुहुन्छ। त्यो हिसाबले के कुरा अनुरोध गर्न चाहन्छु भने हाम्रा 2वटा पालिका पहिलो हुनुभएको छ, हाम्रै जिल्लाको हुनुभएको छ।
त्यो हिसाबले हामी गर्व गर्ने अवस्थामा छौँ। त्यो यो कारणले गर्दा हामी पहिलो गएका छौँ। हाम्रो तिलोत्तमा नगरपालिका हामी पहिलो गएका छौँ र हामी सैना मैना नगरपालिका पनि हाम्रो आजकै दिनको कारणले गर्दा उहाँ पनि प्रथम नै हुनुभएको छ। तिलोत्तमा नगरपालिकाले खोप अभियानमा सहभागी सबैप्रति धन्यवाद ज्ञापन गर्दै खोपको दिगोपनको लागि नगरपालिकाले योजनाबद्ध रूपमा काम गर्ने बताएको छ। त्यस अवसरमा जिल्ला खोप समन्वय समितिले नगरपालिकालाई पूर्ण खोप भएको प्रमाणपत्र प्रदान गरेको थियो। तिलोत्तमालाई नेपालको मानचित्रमा त विवाद रहेन, यहाँले धेरै पटक भनिसक्नुभयो। मलाई धेरै डाक्टर्सहरूले धेरै डब्ल्युएचओका प्रतिनिधिहरूले फोन गर्नुभएको छ। यो विश्वमा कुनै पनि यो रेकर्ड अहिलेसम्म कुनै नगरले कुनै पालिकाले राख्न सकेको छैन, कुनै सहरले त्यो राखेको चाहिँ छैन। यो विश्वमै पहिलो हुन सक्छ। प्रमुखज्यू भन्नुभएको छ। यो सुनिरहँदा म गर्व महसुस गर्न चाहन्छु र यस अर्थमा म नगरपालिकाको तर्फबाट कार्यपालिकाको तर्फबाट यसमा जसरी यहाँहरूको लगाव रह्यो, यहाँहरू खट्नुभयो, स्वास्थ्यकर्मी आम साथीहरू, महिला स्वास्थ्य स्वयंसेविकाको योगदान त्यत्तिकै महत्त्वपूर्ण चाहिँ छ र यसमा उहाँले जुन सहजीकरण गर्नुभएको छ त्यत्तिकै महत्त्व चाहिँ छ कि अन्य साना पालिकाको जस्तो हामीलाई सहज चाहिँ थिएन। अहिले करिब 1.5 लाख जनसङ्ख्या भएको पालिका, करिब 30,000 चाहिँ घरधुरी भएको जुन नगरपालिकाको सन्दर्भमा प्रत्येक घर घर गएर विवरण सङ्कलन गर्न पर्ने र त्यहाँ 1-2वटा क्वेसन रहेन कि दर्जनौं क्वेसनहरू सोध्न पर्ने, त्यसलाई फिलअप गर्न पर्ने, डाटा प्रोसेसिङ गर्न पर्ने, जिल्लामा रिपोर्टिङ गर्न पर्ने काम चाहिँ अत्यन्तै द्रुत गतिमा यहाँहरूले गर्नुभयो र प्राप्त जुन मापनको आधारमा प्राप्त परिणामको आधारमा छुटेका नागरिकलाई फटाफट खोप वितरण गर्न सक्षम हुनुभएको छ। तपाईँहरू सफल हुनुभएको छ। यो अत्यन्तै ऐतिहासिक काम गरिएको छ। तिलोत्तमा नगरपालिकामा 12 वर्ष माथिका 1,28,530 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। खोप लगाएका मध्ये 12 देखि 17 वर्षका 14,080 जना र 18 वर्षदेखि माथिका 81,886 जना रहेका छन्। लक्षित जनसङ्ख्या 95,966 रहेकोमा तिलोत्तमामा लक्षित भन्दा बढीले कोरोना विरुद्धको खोप लगाएका हुन्। नगरपालिका भन्दा बाहिरका व्यक्तिहरूले समेत यहाँको स्वास्थ्य संस्थामा खोप लगाएकाले लक्ष्यभन्दा बढी प्रगति हासिल भएको स्वास्थ्य शाखाले जनाएको छ। परिवार सर्वेक्षण गरेर छुटेका 7,077 जनालाई खोप लगाएसँगै तिलोत्तमा कोरोना विरुद्धको खोप सुनिश्चितता भएको पहिलो पालिका बनेको हो। तिलोत्तमा नगरपालिकामा हालसम्म कोरोनाबाट 8,838 जना संक्रमित भएका छन्। कोरोनाबाट 201 जनाको निधन भएको स्वास्थ्य शाखाले जनाएको छ। नगरपालिकामा 2077 माघ 14बाट कोरोना विरुद्धको खोप अभियान सुरु भएको थियो। तिलोत्तमा नगरपालिकाले कोरोना महामारीबाट नगरवासीलाई बचाउन 60 बेडको अस्थायी कोरोना अस्पताल स्थापना गरेको छ। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचार हेर्दै हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने सरकारको प्रतिबद्धता, मित्र राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने स्पष्ट। निरन्तरको संसद अवरोधले कानून निर्माण रोकियो। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीशमाथिको महाअभियोगबारे छलफलको तयारी। ग्याल्फो लोसारको अवसरमा भोलि मुलुकभर सार्वजनिक बिदा दिने सरकारको निर्णय। सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा बिदा। प्रधानमन्त्री देउवा र अमेरिकी विदेश मन्त्री ब्लिंकेन बीच टेलिफोन वार्ता। आपसी सहयोग र युक्रेन युद्धबारे विचार विमर्श। एमसीसी सम्झौता नेपालले अनुमोदन गरेपछि परियोजना अघि बढाउन सहयोग पुग्ने। एमसीसी कार्यालयको प्रतिक्रिया। बिजुली आपूर्तिमा भरपर्दो सेवा प्राप्त हुने विश्वास। युद्धका बीच रुस र युक्रेन अर्को चरणको वार्ताका लागि सहमत। रुसद्वारा युक्रेनका मुख्य सहरहरूमा आक्रमण। दक्षिणी बन्दरगाह खेर्सोन कब्जामा लिएको दावी। र शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गतका प्रतिस्पर्धाहरू सुरु। पहिलो दिनको खेलमा श्री भगवती, सरस्वती र बोइज युनियन विजयी। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले राज्यको सम्पत्ति दोहन गर्नेहरूका बारेमा विस्तृत सूचना सार्वजनिक गर्ने काममा पत्रकारहरूले विशेष प्राथमिकता दिनुपर्ने बताउनु भएको छ।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज लुम्बिनी प्रदेशको दोस्रो महाधिवेशनलाई सम्बोधन गर्नुहुँदै प्रदेश प्रमुख शेरचनले यथार्थ बुझेर गलत गर्नेहरूको करतुतलाई जनता सामु ल्याउनुपर्ने धर्म पत्रकारहरूको भएको उल्लेख गर्नुभयो। परम्परागत विचार र सामन्ती संस्कारलाई अवलम्बन गर्दा समाजमा जातीय विभेद उत्पन्न हुने गरेको भनाई उहाँको थियो। बाहुन क्षेत्री पत्रकार होस्, राई लिम्बू गुरुङ मगर पत्रकार होस्, सबैले लाने कुरो त त्यही हो। एउटै पत्रकार सङ्घ हुनुपर्ने ठाउँमा आज विभिन्न प्रकारको पत्रकारिताको अलग अलग सङ्घ निर्माण गर्नुपर्ने कारण किन बन्यो? त्यो कारण बन्नुको कारणै पुरानो विचार र पुरानो सामन्ती संस्कारबाट निर्माण गरिएको त्यो विचारले जुन प्रकारले समाजलाई एक प्रकारले दमन गरिएको थियो त्यसको विरुद्धको एउटा आवाज हो। कार्यक्रममा फोनिजका पदाधिकारीहरू दण्ड गुरुङ र गजुरधन राईले सरकारले श्रमजीवी पत्रकारको संरक्षण गर्नुपर्ने बताउनुभयो। नेपाल टेलिभिजन प्रेस चौतारी नेपाल प्रतिष्ठान शाखाको प्रथम अधिवेशनले रामबाबु अधिकारीको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति चयन गरेको छ। नवनिर्वाचित उपाध्यक्षमा दीपक समीर, सचिवमा अनन्त चालिसे, कोषाध्यक्षमा सुशील अधिकारी, सहसचिवमा विवेक तिमसिना र सदस्यहरूमा परमानन्द राय, सुमन श्रेष्ठ, पुमा आचार्य र करिश्मा कुँवर चयन हुनुभएको छ। नयाँ कार्य समितिलाई नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाह, महाप्रबन्धक फुलमान बल तामाङ लगायतका विभिन्न पेशागत सङ्घ सङ्गठनका पदाधिकारी तथा प्रतिनिधिहरूले शुभकामना दिनुभएको थियो। त्यस बखत शुभकामना मन्तव्य दिनुहुँदै कार्यकारी अध्यक्ष समीर जङ शाहले नेपाल टेलिभिजनको श्रीवृद्धिमा सबैसँग हातेमालो गरेर अघि बढ्ने बताउनुभयो। त्यस्तै महाप्रबन्धक फुलमान बल तामाङ र नायब महाप्रबन्धक विष्णुराम न्यौपानेले संस्थानको हितका लागि सामूहिक प्रयासको आवश्यकतामा जोड दिनुभयो। शुभकामना दिने क्रममा प्रेस चौतारीका पूर्व अध्यक्ष गगन विष्ट, संस्थापक सचिव प्रमोद दाहाल, केन्द्रीय उपाध्यक्ष गणेश पाण्डेले पेशागत हक हितका साथै व्यावसायिक पत्रकारिताको धर्म निर्वाह गर्नुपर्ने धारणा राख्नु भएको थियो। नेपाल टेलिभिजन कर्मचारी सङ्घका अध्यक्ष गोपाल प्रसाद दाहाल, कर्मचारी युनियनका अध्यक्ष विश्वेश्वर पौडेल, पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका अध्यक्ष दीपक जङ हमाल र प्रेस चौतारी नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका नवनिर्वाचित अध्यक्ष रामबाबु अधिकारीले अधिकार सँगसँगै कर्तव्यलाई नबिर्सिएर संस्थाको उत्थानमा लाग्नुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युद्धका बीच रूस र युक्रेन अर्को चरणको वार्ताका लागि सहमत भएका छन्। युक्रेनमा हुन सक्ने थप क्षति रोक्नका लागि दुवै पक्ष वार्ताका लागि सहमत भएका हुन्, तर वार्ताका लागि सहमत भए पनि वार्ता कहिले र कहाँ हुने भन्ने तय भएको छैन। यसैबीच रुसले युक्रेनको मुख्य शहरहरूमा आक्रमणलाई केन्द्रित गरेको छ। युक्रेनमाथि आक्रमणको 7औं दिनमा रुसले युक्रेनी दोस्रो ठूलो शहर खार्किभ स्थित प्रशासनिक संयन्त्रहरूमा बमबारी गरेको छ। खार्किभ आक्रमणमा युक्रेनका 4 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनको रक्षा मन्त्रालयले रुसले खार्किभ स्थित आवास क्षेत्र र सरकारी भवनहरू आक्रमण केन्द्रित गरेको बताएको छ। आक्रमणमा परि खार्किभ स्थित युक्रेनी गृह मन्त्रालयको क्षेत्रीय कार्यालय क्षतिग्रस्त भएको छ। यसैबीचमा रुसले दक्षिणी बन्दरगाह खेर्सोन आफ्नो कब्जामा लिएको दावी गरेको छ। हतियार सहितका सैनिक गाडीहरूको झण्डै 65 किलोमिटर लामो लाम राजधानी कियभ भन्दा मात्रै 24 किलोमिटर पर रहेको बीबीसीले जनाएको छ। यसैबीचमा युरोपेली संघ र क्यानाडासँगको परामर्शमा अमेरिकाले रुसी हवाई जहाजलाई आफ्नो हवाई क्षेत्रमा प्रतिबन्ध लगाएको जनाएको छ। एप्पल, गुगल, फोर्ड लगायत कम्पनीहरूले पनि रुस विरुद्ध कदम चालेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले राजधानी कियभमा रहेको टेलिभिजन टावरमा गरेको आक्रमण निन्दनीय भन्दै विरोध गर्नुभएको छ। आज जारी गर्नुभएको भिडियो सन्देशमा उहाँले मानव बस्ती र सञ्चार क्षेत्रमा गरिएको आक्रमण मानवता विरोधी भएको टिप्पणी गर्नुभएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। शेयर बजारमा देखिएको विकृति तत्काल समाधान गर्न अर्थमन्त्री जनार्दन शर्माले सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। साथै पुँजी बजारलाई राजनीतिकरण नगर्न पनि उहाँले आग्रह गर्नुभएको छ।
पुँजी बजारमा देखिएको इन्साइडर ट्रेडिङ र कर्नरिङ जस्ता विकृति तत्काल समाधान गर्न अर्थमन्त्री जनार्दन शर्माले निर्देशन दिनुभएको छ। मन्त्री शर्माले केही लगानीकर्ताले सेटिङ गरेर पम्पिङ एन्ड डम्पिङ र इन्साइडर ट्रेडिङ गरेको दावी गर्नुभयो। बुधबार अर्थ मन्त्रालयमा भएको पुँजी बजार सम्बन्धी छलफलमा मन्त्री शर्माले पुँजी बजार नियामक, नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई आजै सेयर किनेर आजै बेच्न मिल्ने व्यवस्था गर्न पनि निर्देशन दिनुभएको छ। मन्त्री शर्माले साना तथा स्टार्टअप कम्पनीलाई पनि पुँजी बजारमा भित्र्याउन आग्रह गर्नुभयो। पुँजी बजारभित्र राजनीति गर्नु हुँदैन, यो राजनीति गर्ने विषय होइन। यो स्वचालित ढङ्गले आफ्नो ढङ्गले चल्ने कुरा चल्नु पर्दछ। यसलाई राजनीतिकरण गरेर फलाना मन्त्री भएपछि यस्तो भयो उस्तो भयो भनेर राजनीतिकरण जो गर्यो त्यो गलत कुरा हो। समस्या पहिचान भएको छ। सर्कुलर कारोबार, पम्पिङ डम्पिङ, इन्साइडर ट्रेडिङ भयो भनेर कसले भनेको थियो अहिलेसम्म आएर? पहिलोचोटि म भन्दैछु, अर्थ मन्त्रालयले भन्दैछ। नेपाल धितोपत्र बोर्डले भने लगानीकर्तामा साक्षरताको आवश्यकता औल्याएको छ। साक्षरताकै कमीको परिणामस्वरूप बजार हल्लाकै भरमा खटबड हुने गरेको बोर्डको भनाइ छ। हाम्रो सूचना प्रविधि सम्बन्धीमा चाहिँ सफ्टवेयरमा चाहिँ हाम्रो दुईटा पक्ष छन्। एउटा चाहिँ हाम्रो सफ्टवेयरको क्यापासिटी र त्यसको चाहिँ कम्प्याटिबिलिटीको कुरा हुन्छ र त्यसको चाहिँ ओल्ड स्ट्यान्डर्डको कुरा हुन्छ। अर्को आउँछ त्यो चलाउने प्रविधि र त्यसको चाहिँ ह्युमन रिसोर्स। यो दुइटैमा हामी चाहिँ अहिले हेरिरहेका छौँ। त्यसको लागि हामीले 3टा नियमावली हामीले गर्नु पर्दैछ। त्यो नियमावलीमा हामी तुरुन्तै काम गर्दैछौँ। 3टा नियमावली, वेयरहाउस नियमावली, हाम्रो सेटलमेन्टको नियमावली र ब्रोकरेजको नियमावली। नेपाल सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार हालसम्म 50,07,242 वटा हितग्राही खाता खुलिसकेका छन्। कारोबारका लागि चाहिने मेरो सेयर एप र साइट प्रयोगकर्ताको संख्या नै 41,19,000 नागिसकेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसङ्ग आर्थिक समाचारकै छ। साताको तेस्रो कारोबार दिन आज नेप्से परिसूचक 63.54 अङ्क अर्थात् 2.43% घटेर 2547.04 बिन्दुमा झरेको छ। नेप्से परिसूचक 2 महिना यताकै न्यून बिन्दुमा आएको हो। आज कारोबारमा आएको 228 वटा धितोपत्रको 76,52,000 भन्दा बढी किता सेयर 3 अर्ब 62 करोड 11 लाख रुपैयाँ भन्दा बढीमा खरिद बिक्री भएको छ। 13 वटै उपसमूहको परिसूचक पनि घटेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 3.65%ले घटेको छ। आज नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सर्वाधिक सेयर खरिद बिक्री भएको छ। कम्पनीको 16 करोड 18 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक बे डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गतका प्रतिस्पर्धाहरू आजबाट सुरु भएका छन्। आज पहिलो दिन भएको खेलमा श्री भगवती क्लबले छम्सीखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा जित दर्ता गर्दै भगवतीले 3 अङ्क जोडेको छ। त्यस्तै आज नै भएको अर्को खेलमा सरस्वती युथ क्लबले पनि बाँसबारी क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै 3 अङ्क जोडेको छ। त्यसैगरी आज नै भएको तेस्रो खेलमा बेरगञ्ज युनाइटेडलाई 1-0 गोल अन्तरले पराजित गरेको बोइज युनियनले पनि विजयी सुरुवात गर्दै 3 अङ्क जोड्न सफल भएको छ। 14 क्लबको सहभागिता रहेको लिगमा शीर्ष 2 भित्र पर्ने टोली ए डिभिजनमा बडुवा हुनेछन्। त्यस्तै अन्तिम स्थानमा रहने 2 टोली भने रेलिगेसनमा पर्दै सी डिभिजनमा घटुवा हुनेछन्। नेपाली युवा क्रिकेटर कुशल भुर्तेलको आइसिसी टी20 को ब्याटिङतर्फको वरियतामा 8 स्थान माथि उक्लँदै 31औं स्थानमा पुगेका छन्। वरियतामा सुधार भएको कुशल यसअघि 39औं स्थानमा रहेका थिए। यता दिपेन्द्र सिंह ऐरीले भने 49बाट 1 स्थान तल झर्दै 50औं स्थानमा पुगेका छन्। टी20 को बलिङतर्फको वरियता क्रममा सन्दीप लामेछाने 6 स्थान सुधार गर्दै 36औं स्थानमा आइपुगेका छन्। फागुन पहिलो साता सम्पन्न आइसिसी टी20 विश्वकप छनौटमा उच्च प्रदर्शन गरेपछि नेपाली खेलाडीहरूले वरियतामा क्रमशः सुधार गर्दै आएका छन्। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। बेजिङमा आयोजना हुने शीतकालीन पारालिम्पिकमा रुस र बेलारुसका खेलाडीहरूले तटस्थ खेलाडीको रूपमा प्रतिस्पर्धा गर्ने भएका छन्।
अन्तर्राष्ट्रिय पारालिम्पिक समितिले रुसी र बेलारुसियनहरूले युक्रेन विरुद्धको युद्धमा आफ्नो देशको भूमिकाका कारण तटस्थ खेलाडीको रूपमा प्रतिस्पर्धा गर्ने बताएको छ। बेलारुसलाई युक्रेन विरुद्धको आक्रमण र युद्धमा रुसलाई सहयोग गरेकोमा समितिले आपत्ति जनाएको छ। साथै अब दुवै प्रतिमण्डलहरूलाई पदक तालिकाबाट समेत हटाइने भएको छ। रुस र बेलारुसका खेलाडीहरूले पारालिम्पिक झण्डा र पारालिम्पिक गान मुनि प्रतिस्पर्धा गर्नेछन्। आइपिसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दिएको प्यारालिम्पिक सम्मान समेत अब फिर्ता लिने बताएको छ। पूर्व विश्व नम्बर 1 नोभाक जोकोभिचले प्रशिक्षक म्यारिसन भास्दासँगको 15 वर्षीय लामो सहयात्रालाई बीट मारेका छन्। 34 वर्षीय सर्बियाली खेलाडी जोकोभिचले विश्व वरियताको शीर्ष स्थान गुमाएको 48 घण्टामै प्रशिक्षक परिवर्तन गर्ने निर्णय गरेका हुन्। भास्दाको परीक्षणमा जोकोभिचले 20 पटक ग्रान्ड स्ल्याम उपाधि जितेका थिए। भास्दासँग सन् 2006 देखि जोकोभिचको मुख्य प्रशिक्षक हुँदै आएका थिए। उनलाई 2 दिन अघि मात्र रुसका 26 वर्षीय ड्यानियल मेदवेदेवले वरियता क्रममा जितेका थिए। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचारपछि एउटा कूटनीतिक प्रसङ्ग छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज विभिन्न 4 देशका गैर आवासीय राजदूतहरूले राष्ट्रपति भवनमा आयोजित छुट्टा छुट्टै विशेष समारोहमा आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। ओहदाको प्रमाणपत्र पेश गर्नुहुनेहरूमा मौरिससका शान्तिबाई हनुमानजी, बोत्सवानाका गिलबर्ट सिमाने मंगोल, मल्दिप्सका हुसेन नियाज र ट्युनिसियाका हायात तालवी हुनुहुन्छ। सो समारोहमा परराष्ट्र मन्त्री नारायण खड्का पनि उपस्थित हुनुहुन्थ्यो। अब बुलेटिनमा मौसम सम्बन्धी विवरण। देशका पहाडी भूभागमा आज राति आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनुका साथै गण्डकी प्रदेशको पहाडी भूभागको 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 6 र 8 तथा भोलि दिउँसो अधिकतम तापक्रम 20 र 22 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने सरकारको प्रतिबद्धता। मित्र राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने स्पष्ट। निरन्तरको संसद अवरोधले कानुन निर्माण रोकियो। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीशमाथिको महाअभियोगबारे छलफलको तयारी। ग्याल्पो लोसारको अवसरमा भोलि मुलुकभर सार्वजनिक बिदा दिने सरकारको निर्णय। सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा बिदा। प्रधानमन्त्री देउवा र अमेरिकी